गाउँ गाउँमा सहकारी घर घरमा रोजगारी भन्ने नाराका साथ यो वर्षको बजेटले सहकारीलाई उच्च प्राथमिकता दिएको छ बजेट मार्फत सहकारीलाई अर्थतन्त्रको एउटा खम्बा भन्दै त्यसको विस्तार र विकास गर्ने नीति सार्वजनिक भएपछि यसको पक्ष र विपक्षमा थुप्रै तर्क वितर्कहरू भएका छन् तर के सरकारले भने जस्तो नेपाली अर्थतन्त्रको एउटा खम्बा सहकारी हुनसक्छ त विपन्न र गरिब समुदायको आर्थिक अवस्था उकास्ने अचुक अस्त्र सहकारी नै हो त आजको साझा सवालको बहस स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ गाउँ र सहरमा खुलेका कतिपय सहकारीले किसानहरूको मुहार फेर्न सघाएको छ भने कतिपय सहकारी बन्द हुँदा गरिबले दुःख गरेर कमाएको जोगाएको रकम पनि ठगहरूले खाइदिएका छन् स्रोतमा गरिब र विपन्नहरूको पनि पहुँच पुर्याउन सरकारले बजेटमा सहकारीलाई प्राथमिकता दिएको भनेको छ तर आफ्नो भाग खोज्न आएको झैँ निजी क्षेत्रले चाहिँ त्यसको विरोध पनि गरिराखेका छ अर्थतन्त्रको तिन खम्बा मध्ये एक मानिएको सहकारीलाई दिने भनिएको सहुलियत र अनुदान कसरी लक्षित समुदाय र वर्गसम्म पुग्ला त र त्यो कामलाई सरकारले कसरी नियमन गर्छ आज शा सवालमा हामी यो विषयमा छलफल गर्दैछौँ सहकारीको प्रभावकारिता र त्यसको क्षमताको बारेमा छलफल गर्न हामीसँग हुनुहुन्छ सहकारी महासङ्घका अध्यक्ष केशव बडाल वा नेकपा एमालेका नेता पनि हुनुहुन्छ त्यसै गरी अर्थशास्त्रका विश्लेषक हुनुहुन्छ चिरञ्जीवी नेपाल र सहकारीलाई नियमन गर्ने नेपाल सरकारको आधिकारिक निकाय सहकारी विभागका प्रमुख हुनुहुन्छ सुदर्शन ढकाल अनि सहकारी गतिविधि प्रशस्तै भइरहने काभ्रेको धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको यो हलमा तयार हुँदै गरेको कार्यक्रममा काभ्रेको विभिन्न ठाउँबाट सहकारीमा आबद्ध त्यसमा रुचि राख्ने निजी क्षेत्रका व्यवसाय गरी करिब सयजनाको यहाँ उपस्थिति छ यहाँहरू सबैलाई कार्यक्रममा म पुनः स्वागत गर्छु र छलफललाई अगाडि बढाउँ सुदर्शन ढकालज्यू तपाईँ नेपाल सरकारको सहकारीलाई नियमन गर्ने निकाय सहकारी विभागका प्रमुख हुनुहुन्छ देशभरि करिब करिब तेइस हजार सहकारी खुलेका छन् अब तिनले विपन्न वर्गको हितमा काम गर्छु त भनेका छन् तर साँच्चै तेइस हजार सङ्ख्यामा खुलेको सहकारीले विपन्न वर्गकै हितमा काम गरेका छन् कि ऋण दिने बचत सहकारी खोलेर गैर कृषिजन्य काममा त्यो सहकारीहरू बढी संलग्न छन् अब यो पहिलो त हामीले अब देशमा सहकारी किन चाहियो भन्ने कुरामा म सञ्चयमा केही राख्छु अब हामी धेरै चाहिँ ग्रामीण भूभागमा बस्ने जनताहरू कृषि पेसामा आश्रित छौँ र हामी सबै नेपाली जनतालाई चाहिँ एउटा चाहिँ स्वरोजगार बनाउने र खास गरी कृषि पेसालाई चाहिँ आकर्षित बनाउने काममा चाहिँ सहकारीको योगदान चाहिँ पर्याप्त हामीले देखिरहेछौँ यद्यपि एकाध घटनाहरू सहरी सह शौ, सहकारीमा खास गरी सहर क्षेत्रमा काठमाडौँ वा चाहिँ विराटनगर वा पोखरा केही अमुक सहरहरूमा केही सहकारीको नामबाट केही घटनाहरू घटाएका छन् त्यसलाई लिएर हामीले चाहिँ बाइस हजार सहकारीलाई चाहिँ मूल्याङ्कन गरेर मिल्दैन अहिले ग्रामीण तहमा चाहिँ यसको चाहिँ प्रभाव चाहिँ ज्यादै राम्रो प्रभाव चाहिँ परेको छ भनेपछि सात सय तिन विपन्न कैमा पुगेका छन् कि ऋण र बचत खोल्ने धनीमानीहरूकै हातमा छ त्यो विशेष त यो मध्यम वर्गमा बढी छ सहकारीको पहुँच अहिले यो अवस्थामा तर बिस्तारै चाहिँ यो तल्लो वर्गमा पनि विशेष गरी गैर सरकारी सङ्घ संस्थाहरू स्थानीय निकायहरूको सहयोगमा र अनि हाम्रो सहकारीकै कार्यालयबाट पनि केही कार्यक्रमहरू हुन्छन् त्यो कार्यक्रमको आधारमा चाहिँ अहिले चाहिँ जनतामा तल्लो स्तरसम्म पनि पुगेछ र अहिले हाम्रो पचहत्तर जिल्लामै सहकारीको चाहिँ सहकारी संस्थाहरू चाहिँ स्थापना भएका छन् यद्यपि सङ्ख्यामा तलमाथि चाहिँ छ के छ बोडालज्यू अब तपाईँ त सहकारीको लागि त्यत्रो अभियान चलाएर हिँडिरहनुभएको मान्छे यो पटक त बजेटमा स सरकारले सहकारीलाई अर्थतन्त्रको तिनवटा मुद्दा एउटा खम्बा भने राम्रै बजेट छुट्याइदिएको छ तपाईँलाई त खुसी नै लाग्यो होला नि है अहिलेको बजेटमा आएका जुन सैद्धान्तिक पाटाहरू छन् खास गरी तिन खम्बे अर्थनीतिको बारेमा यो अहिले मात्र होइन अन्तर्मु संविधानमा त्यतिखेरका सातवटा राजनीति दलले सर्वसम्मत ढङ्गले पारित गरेको विषय हो र यसले चाहिँ मूलत सहकारी निजी राज्य यो तिनटै क्षेत्र क्रियाशील नभइकन हाम्रा दुई विशाल आकारका छिमेकी देश र आर्थिक विकासको हिसाबले पनि एउटा उत्तरपट्टिको चौध सय किलोमिटर जोडिएको चिन लगभग चाहिँ डबल डिजिटमा चाहिँ तिस वर्षदेखि अगाडि बढिरहेको पूर्व पश्चिम दक्षिण भारत छ उसको पनि बाइस वर्षदेखि आठ पर्सेन्टभन्दा माथिको विकास दर छ त्यसलाई मिट गर्नको लागि चाहिँ अब विगतको जस्तो तरिकाले मात्रै पुग्दैन अब सहकारी निजी राज्य तिनटै चाहिँ हातेमालो गर्दै विकासको अभियानमा अगाडि बढ्नु पर्छ भनेर त्यो विकास अन्तरिम संविधानमा त्यो छ त्यसै गरी तिन वर्ष योजना जो चालु छ त्यसमा पनि यो यो विषय अगाडि सारिएको छ र अब बन्ने संविधानको लागि पनि समितिले विधिवत रूपमा यो सैद्धान्तिक रूपमा पास गरेको छ र जसलाई उद्योग वाणिज्य महासङ्घले पास गरेको दिन स्वागत पनि गरिसकेका छ र यसमा जहाँ तपाईँले उठाउनु भएको प्रश्न छ ती दुवै देशमा सहकारी निजी र राज्य यी तिनटै क्षेत्रलाई सबल ढङ्गले अगाडि बढाएकै कारणले उनीहरूको विकास भएको हो हाम्रो देशमा चाहिँ जुन देशमा बजार जोडिएकै छैन जहाँ बजारै जोडिएको छैन बजार त भन्यौँ कि हामीले यसमा म अझै विस्तृतमा त केही बेर पछि फेरि छलफल गरौँला आज कसरी सहकारीले सम्भव छ विकास गर्न भनेर चिरञ्जीवी नेपालज्यू अब तपाईँहरू जस्ता केही विद्वानहरू चाहिँ सरकारले पहिलो प्राथमिकतामा खास गरी बजेट पछि सहकारीलाई दियो भनेर एकदम धेरै आलोचना गरिरहनु भएको छ किन हो तपाईँहरूलाई मन नपरेको चाहिँ सहकारीलाई अनुगमन गर्ने नियमन गर्ने र सहकारीको आधारशिला के छ त भनेर भन्दा त्यो अहिलेको परिप्रेक्ष्यमा त्यो एकदमै कमजोर स्थितिमा छ नेपालमा र अर्को चिज के छ भनेर भन्दाखेरि राज्यको स्रोत र साधन जुन छ त्यो चाहिँ नि निजी क्षेत्रबाट भनौँ उदार अर्थतन्त्रबाट आएको राज्यको स्रोत र साधनलाई भोलि गएर सहकारीमा दिँदा राज्यको चाहिँ नि कार्यान्वयन स्तर यति चाहिँ नि तल्लो स्तरमा गइसक्यो कि विकास निर्माणका सारा ठप्प था, भएको बेला साधन र स्रोत यति कम भएको बेलामा राज्यले यसरी एउटा नीतिगत कुरामा कोल्टे फेर्दा अन्तत्वगत त्यसको चाहिँ नि सब मार पर्ने चाहिँ नि साधारण नागरिक हो त्यस कारणले गर्दा यस्ता चिजमा सोच पुर्याउँदाखेरि राज्यले विचार गरेर सोच पुर्याउनु पर्छ तपाईँहरू र निजी क्षेत्रको विरोध भनेको चाहिँ सहकारीलाई प्राथमिकता दियो सहकारीलाई धेरै छुट दियो भन्ने होइन कि त्यसलाई नियमन गर्ने सरकारी निकाय कमजोर छ भन्नुभयो होइन सरकारी निकाय कमजोर छ अर्को चिज के छ भनेर भन्दाखेरि त्यो पनि तपाईँलाई स्पष्ट गरिदिउँ सहकारी फरवा फरवार्ड लिङ्केज हुनसक्छ ब्याकवर्ड लिङ्केज फरवार्ड लिङ्केज भनिसकेपछि निजी क्षेत्रलाई उद्यमीहरूलाई अगाडि बढाउन सहकारीले सहयोग गर्छ त्यस कारणले गर्दा सहकारीलाई त्यो स्तरमा बढाउनको लागि नियमन र त्यो सशक्त रूपमा चाहिँ सरकारी स्तर र चाहिँ नि गाउँ स्तरमा जुन रूपमा प्रचार प्रसारदेखि लिएर त्यसको प्रशिक्षण हुनुपर्ने त्यो हुन सक्ने स्थिति छैन सहकारीको ज्ञान नभइकन पनि यी तमाम खुलेका छन् भने स्पष्ट देखिन्छ त्यस कारणले त्यो रूपमा अगाडि बढ्न सक्ने स्थिति छैन भने अर्को चिज सहकारी अहिले कार्य पाँच सय चौरानब्बेजना दरबन्दी हो चार सय चौरानब्बेजनामा चार सय दसजना चाहिँ नि मात्रै अहिलेसम्म अरू दरबन्दी परिपूर्ति भएको छैन चार सय दसजना छन् र त्यसमा पनि पाँच सय तेत्तिसजना सुब्बाभन्दा मुन्तिरका छन् सबै भनेको मतलब श्रेणी बिहान एक सय उन्चालिसजना छन् भनिसकेपछि त्यो स्तरको भनौँ क्षमता र त्यो स्तरको चाहिँ प्रविधिले कसरी यत्र बाइस हजार चानचुन चाहिँ सहकारी जुन स्पष्ट रूपमा कति डाटा छ भने हामी निकाल्न पनि सक्ने स्थिति छैन किन भन्दा फेरि दर्ता गर्ने चलन छैन कानुनमा एकचोटि दर्ता गरे पुग्यो बन्द भयो कि सुचारू भयो भन्ने थाहा पनि हुन सक्दैन त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा अनौपचारिक क्षेत्रको रूपमा प्रस्फुटन भएको चिजमा पैसा खन्याउँदाखेरि भोलि गएर त्यसले लामो समयमा गएर यसले अप्ठ्यारो पार्छ भने देखिन्छ हिजोको स्थितिमा बाबुरामजीको पालीमा अडचालिस करोड रुपियाँ तपाईँले

निवासी किसान हुँ जस्तो म एउटा दुध उत्पादक किसान हुँ मैले उत्पादन गरेको दुधको उन्तिस रुपियाँ पैसा मैले सहकारीमा पाउँछु र मेरो निर्वाह जस्तो मेरा छोराछोरी अहिले बोर्डिङमा पढ्छन् म दुध बेचेर मेरो घरको नुन तेल सबै चाहिँ सहकारीमा आएको पैसाले हुन्छ त्यति मात्रै नभएर म मा बचत ऋण सहकारीमा आबद्ध छु म बिरामी भएँ भने सहकारीले ऋण दिन्छ कुनै ब्याङ्क साहु कहाँ जानु पर्दैन कुनै साहु महाजन कहाँ जानु पर्दैन मेरो संस्थाले मलाई आपद विपद पर्दा खाद्यान्न नलगाएर सबै कुराहरू चाहिँ हामी आपद सहकारी यदि तपाईँ सहकारीमा आबद्ध नभएको भए पनि त तपाईँ गाई पाल्न सक्नुहुन्थ्यो भैँसी पाल्न त सक्नुहुन्थ्यो होला दुध बेच्नु तर मेरो ग्यारेन्टी कसैले गर्दैन थियो दुध बेच्न नपाएको विगतको इतिहास चाहिँ ममा ममा थियो मेरो बुवाहरूले दुध बेच्न सहकारी नहुँदा मेरो बुवाको दुध बेच्न नपाउँदाखेरि मै पारेर फाल्नु पर्थ्यो आज म पैसा बनाउँछु हस् धन्यवाद दिपकजी एकजना महिला सहभागीले हात थियो तपाईँको चाहिँ कस्तो अनुभव रह्यो सहकारीमा आबद्ध भएपछि नमस्कार मेरो नाम चाहिँ मैना दनवार हो देवभूमि बाल्ला गाविस वार्ड नम्बर पाँचमा बस्छु हामी सहकारीमा बसेपछि फरक चाहिँ हामीले अरू कहाँ जानु परेन पाँच हजार दस हजार एक हजार लिनु पनि अर्का कहाँ जानु पर्थ्यो भने अहिले सहकारीमा बसेर हामी दस हजारसम्म चलाउँछौँ महिलाहरू ऋण चलाउनु पाइरहेछौँ अनि हामी दनमार जातिमा पढ्नुमा कमी थियो अहिले पढ्नुमा वृद्धि भयो सहकारी नखोल्दाखेरि तपाईँहरूलाई के अप्ठ्यारो हुन्थ्यो हामीहरूको त सहकारी नखोल्दा सय रुपियाँ पनि अर्काही कहाँ जानु पर्थ्यो सय रुपियाँ लिनु पनि अर्कै जानु पर्थ्यो हामीहरूको अब आ, यो दनवर जातिको दनवरहरू चाहिँ धेरै र सिखान्छन् उहाँहरूसँग माग्नु पनि हामीहरूको मागे पनि अब छैन के माग्नु हामी अर्कैका पर्थ्यो अर्कैको अनुहार ताक्नु पर्थ्यो सरकारी हामी सस्ता नखोला नि त हस् एकदम धन्यवाद तपाईँले आफ्नो अनुभव सुनाइदिनु सिरञ्जी नेपालज्यू अब तपाईँले शङ्का गर्दा गर्दै पनि कारण हुन सक्दैन भन्दा भन्दै नि यति धेरै राम्रो उदाहरणहरू त रहेछ त त सहकारी हामीले शङ्खा गर्नुपर्ने भन्दा पनि राज्यले जुन रूपमा अगाडि बढ्छ राज्यको कार्यान्वयन क्षमतालाई सशङ्कित भएर हेरेको यो स्थितिमा किनभन्दा हिजोको स्थितिमा पनि पुरा हुन नसकेको उदाहरण अहिले मैले बताइदिइसकेँ अडचालिस करोड रुपियाँ कहाँ गयो बत्तिस करोडमा के छ कहाँ छ केही थाहा छैन अहिलेसम्म गयो वितरण भइसक्यो अस्ति भर्खर एउटा पत्रिकामा हेरेको थिएँ अरूको सुगुर पालनलाई आफ्नो देखाएर अहिले कृषि सहकारीले भक्तपुर त्यति नजिक र भ्यालीभित्रकै भक्तपुरमा सात लाख रुपियाँ सिधै सहकारीको नाममा ठगी भएको छ र त्यहाँ के अरे अनेक कुराहरू देखाएर अरू ठाउँमा पनि सहकारीको भनेर निकाल्ने परिचालन सुरु भइरहेछ अरे अब यो चिज चिजलाई नियन्त्रण गरिएन भने एक त भनिसकेँ मैले अनौपचारिक क्षेत्र यसको प्रष्ट रूपमा डाटा सङ्ख्या अहिलेसम्म स्पष्ट रूपमा कोही आउन सकेको छैन देखिन सकेको छैन एकचोटि दर्ता भयो बन्द हुन्छ फेरि ऋण दर्ता गर्ने चलन छैन त्यस कारणले गर्दा यसको यो स्थितिले गर्दाखेरि के देखिन्छ भन्दा यदि यसलाई यही रूपमा लैजान्ने हो भने यसले भोलि गएर समाजमा विकृति फैलाउँछ त्यस गर्दा यसको सशक्त रूपमा यसलाई अगाडि बढाउने राष्ट्रिय सहकारी नीति आउनु बाँकी छ त्यस्तै चाहिँ नि योजनाको त लामो समयलाई चाहिँ योजना तर्जुमा हुन सकेको छैन सार अहिलेसम्म अडचालिस आज बिस वर्षभन्दा अगाडि गइसक्यो अडचालिस नियमावली पनि छ उन्चास बिस वर्षभन्दा बढी भइसक्यो यसमा धेरै परिमार्जित गर्नुपर्ने आधारहरू छन् र जसले गर्दाखेरि अनुगमन र सुपरिवेक्षणको लागि उदाहरणको लागि यही काभ्रे जिल्ले लिउँ डिभिजन सहकारी कार्यालयमा ले दुईवटा हेर्छ काभ्रे र सिन्धुपाल्चोक होइन अब त्यहाँ चाहिँ नि नी अनुगमन नियमनको लागि चाहिँ जम्मा पाँचजना एकजना सहकारी निरीक्षक चारजना चाहिँ नि सहायक सहकारी निरीक्षक गरेर चाहिँ नि पाँचजनाले पन्ध्र सय तिनवटा छ यो काभ्रेमा मात्रै कति हजार एकाउन्न बाहन्न छ चा, त्यसपछि चार सय सिन्धुपाल्चोकमा छ यिनीहरूले गरेको क्रियाकलापलाई कसरी अगाडि लैजान सक्छ मैले यहाँनिर रोकेँ नेपालज्यू राम्ररी खड्काजी कता हुनुहुन्छ म तपाईँको प्रतिक्रिया लिन्छु एकैछिन तपाईँको प्रश्न लिन्छु है नमस्कार म रामरी खड्का म मा महादेव स्थान दुई धाइटारबाट यहाँ आएको हुँ म पेसाले शिक्षक पनि हुँ र यहाँ सहकारीको मलाई एउटा प्रश्न सोध्न मन लाग्यो हाम्रो रजिस्टारज्यूलाई सहकारीले धेरै सेवा सुविधाहरू दिएका छन् तर अहिले चाहिँ गाउँतिर गाउँघरतिर अथवा सहरमा चाहिँ जुन गठन भइरहेका छन् सहकारीहरू त्यहाँ कस्तो किसिमले गठन भएका छन् भने आफू चाहिँ अध्यक्ष बन्ने श्रीमतीलाई उपाध्यक्ष बनाउने अनि जेठो छोरालाई सदस्य बनाउने बुहारीलाई सदस्य बनाउने र जुन सहकारीबाट आएका सेवा सुविधाहरू सबै छन् तिनीहरू चाहिँ उनीहरूले मात्रै एकलौटी चाहिँ आफ्नो बनाएका छन् र सोझासिझा जनताहरूलाई चाहिँ यसबारेमा केही ज्ञान नै छैन थाहा नै छैन त्यसरी सहकारीहरू चाहिँ निर्माण भएका छन् र जुन सहकारी हेर्ने जुन जिल्लामा निकाय छ त्यो पनि नियमन गर्न र अनुगमन गर्नको लागि कहिल्यै पनि गएको देखिँदैन अहिले यस्तो किसिमको अवस्थामा सरकारले चाहिँ बारम्बार प्रायः चाहिँ यो हाम्रो अहिलेकै सरकारले भनौँ अगाडि पनि उहाँहरूकै पार्टीको सरकारले चाहिँ एउटा नारा ल्याएको थियो गाउँ गाउँमा सहकारी घर घरमा रोजगारी भनेर जबकि टाठाबाठाले मात्रै सहकारी गठन गरेर त्यसको चाहिँ सेवा सुविधा उनीहरूले मात्रै उपभोग गर्छन् भने आम जनताहरूले कसरी यो घर घरमा रोजगारी चाहिँ कार्यक्रम चाहिँ तपाईँहरूको चाहिँ लागू होला यो प्रश्न सुन्न चाहन्छु धन्यवाद म त्यो प्रश्न सुदर्शन ढकालजीबाट जवाफ लिइहाल्छु अडतालिस सालको कानुन बनेपछि पन्ध्र सोह्र वर्ष चाहिँ त्यसरी चल्यो जब चौसठी सालमा गएपछि हामीले मापदण्ड बनाउन सुरु गर्यौँ चौसठी सालपछि अब हाम्रो सहकारी ऐन चाहिँ सामान्य कानुन भयो त्यसले चाहिँ सहकारी संस्था खोल्नलाई पच्चिसजना आएपछि हुन्छ छ हामीले त्यसलाई पच्चिसवटा परिवारमा डिफाइन गऱ्यौँ अनि पछि गएर सञ्चालक समितिमा चाहिँ नातागोता पनि चाहिँ अब एका घरको मान्छे बस्नु नहुने लेखा समितिमा त्यसै चाहिँ नातागोता बसो नहुने भनेर हामीले डिफाइन गर्दै लगाएका छौँ अहिले तपाईँको पै भनाइमा चा। चाहिँ यथार्थता छ यस्तो परम्परा थियो पहिले यसलाई हामीले तोड्दै लगाएको छौँ

यही चाहिँ काभ्रे जिल्ला सहकारी अन्तर्गत अथवा कृषिबाट चाहिँ सेवा सुविधा लगिराखे मलाई थाहा छ म सहकारीको अथवा उसको चाहिँ व्यक्तिको नाम भन्न चाहन्न ना। र अर्को कुरो के पनि म रहिस्टाज्यूलाई सोध्न चाहन चाहन्छु भने अहिले अझ चाहिँ यो पार्टीले चाहिँ आफ्नो भोट बैङ्क बनाएको छ सहकारीलाई कस्तो छ भने कसैले मदन भण्डारी सहकारी कसैले प्रचण्ड सहकारी कसैले को कोइराला सहकारी यस्ता सहकारीहरू दर्ता भएको छन् हेर्नुहोस् अब यहाँ सदस्य लिन जाँदाखेरि त्यही पार्टीका मात्रै जान्छन् मदन भण्डारी सहकारीमा काङ्ग्रेसका जाँदैनन् अनि तपाईँको प्रचण्ड सहकारीमा एमालेका जाँदैनन् यसरी चाहिँ नि राजनीति गरिहाल्छन् अब ठेउके नेता भन्ने कि के भन्ने यिनीहरूले आफ्नो पार्टीका मान्छेले पद पाएनन् भने फेरि के गर्छन् भने अर्को सहकारी खोल्छन् हेर्नुहोस् एउटै उद्देश्यको दोस्रो सहकारी अनि त्यो आफू सरहको चाहिँ जुन आफूलाई आफूसँग झगडा गर्छ त्यसलाई अध्यक्ष बनाइदिने अब तेस्रो मान्छे झगडा गर्छ अर्को सहकारी खोलिदिने

तिमलको तामाङ बस्ती त्यसपछि ब्याजविरोधी सङ्घर्षमा हुमिएको मान्छे म हुँ तिमालको तामाङ बस्ती एरियामा र मलाई थाहा छैन उहाँले भन्नुभएको प्रचण्डको नाउँको पनि मैले सुनेको छैन मदन राईको नाउँ सुनेको छैन त्यस्तो नाउँ राख्नु भएको छ कसैले भने नराख्नुहोस् भनेर म सरकारीसँग अध्यक्ष भन्छु कहाँ ठाउँको नाउँ राख्नुहोस् नदीको नाउँ राख्नुहोस् पखेरिको कुनै उदाहरण छुन महादेव स्थानको चाहिँ नि कुन्ताबेसी नम्बर आठमा मदन आश्रित सहकारी रसकमल सहकारी र मदन भण्डारी सहकारी जस्ता खुलिया छन् तपाईँ गरेर हेर्न सक्नुहुन्छ त्यस्तो कुनै व्यक्तिको नाउँबाट नराख्नुहोस् ना नदीको नाउँ राख्नु खोलाको नाउँ राख्नु गाउँको नाउँ राख्नुहोस् र अरू साझा नाउँ राख्नुहोस् त्यो राख्ने कुराको निम्ति हामीले निर्देशन गरेका छैनौँ र त्यो कहीँ गर्नु हुँदैन अनि यो अब यहाँ चाहिँ अहिले त बजेट भन्नुभयो नि तपाईँले उहाँ साथीहरूले चाहिँ सहकारीकै साथीहरूले तिन पर्सेन्ट दुई पर्सेन्ट भन्नुभयो पोइन्ट एक पर्सेन्ट अब आधा पर्सेन्ट पनि बजेटमा छैन अहिलेको बजेटमा जुन कोलाहल सहकारीलाई सर्वस्वत दियो सर्वनाश गरायो सहकारीमा सर्वस्वत दियो भन्नुभयो अब अहिले तिन खर्ब चौरानब्बे अर्ब नब्बे करोडको बजेट त्यसमा सहकारीको निम्ति बजेट एक अर्ब पनि छैन जुन चाहिँ पोइन्ट अब थ्री पर्सेन्ट पनि पर्दैन होइन त्यो स्थितिमा कोलाहल भइराखेको छ ल सर्वनाश भयो भन्नु म के भन्छु भने हिजो बजेटको बारेमा राष्ट्रिय सहकारीको अध्यक्ष हैसियतले हिजो बजेटका दुरुपयोग कहीँ भएका छन् भने त्यो दुरुपयोग गर्ने सहकारी मुभमेन्टको कुनै उद्देश्य छैन र मूल कुरो के भने हाम्रो देश सहकारी निजी राज्य तिनटै सँगै नगइकन यो देश अगाडि बढ्न सक्दैन र यो बिस वर्ष हामीले ग्लोबलाइजेसन प्राइभेटाइजेसन लिभलाइजेसन भनेर चाहिँ माहौल बनायौँ त्यसले के गर्यो भन्दाखेरि चाहिँ यो देशलाई कुन बिजोगमा पुर्यायो कुन बिजोगमा पुर्यायो बाहन्न अर्बको चाहिँ पेट्रोलियम पदार्थ आयात अडचालिस सा अर्बको चाहिँ जम्मा वस्तु निर्यात चार अर्ब तेल आयात गर्न पनि नपुग्ने हालतमा केही गलत नीतिले जुन गलत स्कुलिङले गर्दा भयो तर प्रश्न के हो भने केही नेपालका इकोनोमिस्टहरू जो जो चाहिँ ग्लोबलाइजेसन प्राइभेटेसन बुझ्नुहुन्छ नेपाली समाजलाई अहिले ने कुन समस्या परेको छ र त्यसलाई समाधान गर्नुको लागि के गर्नुपर्छ भन्ने कुरो कम बुझ्नु भएको हुनाले त्यसो यो समस्या आएको छ तपाईहरूको जुन माग छ तपाईँले भनेको कुरालाई लिएर निजी क्षेत्र त्यतिकै त्रस्त पनि छ म यहाँ चाहिँ दिनेश रत्न साक्यजी हुनुहुन्छ तपाईँहरू निजी क्षेत्रको खास कुरो चाहिँ के हो यो सरकारले प्राथमिकतामा सहकारीलाई दिएपछि थुप्रै छुट दिएपछि म चाहिँ दिनेश रत्न साक्य क्षेत्र र यो सहकारी क्षेत्रलाई अलग नजरले कहिले पनि हेर्दैनौँ हामी सहकारीलाई निजी क्षेत्रकै एउटा अङ्गको रूपमा लिन्छौँ यहाँ निजी क्षेत्र र सहकारी भिन्ना भिन्दै भनेर हामी बिचमा फाटो चाहिँ ल्याउने एउटा चाहिँ प्रयास गरिएको छ हामीलाई लाग्छ हामी उभिन हिँड्न र दौडिन दुई खुट्टा काफी छ तिन खुट्टा भएपछि झन् त्यो अलमल हुन्छ तिन खुट्टा भन्दा चाहिँ हामी लौरो भनेर बुझ्छौँ लौरो टेकेर तपाईँको हिँड्न मिल्छ तर दौडिन मिल्दैन हामी भन्छौँ तपाईँको चिन र भारतले धेरै विकास गर्यो तिन तिनीहरूसँग हामी चाहिँ कम्पिट गर्नुपर्छ तर लौरो टेकेर हामी त्यो दौडमा तपाईँको भाग लिइरहेछौँ यो टेकेर दौड खै टेक्छु लौरो सायद त्यो ठुलै तपाईँको अब खम् खम्बाइ होला अथवा ठुलै तपाईँको लौरो भनेर मानौँ एकछिन त्यो रूपमा तपाईँको भइ भइरहेको यो तपाईँको अविश्वास चाहिँ खरा हुनु हुँदैन निजी क्षेत्र र सहकारीमा सहकारको नीतिमा हामीले केही पनि अविश्वास छैन हामी पूर्ण रूपमा प्राइभेट पब्लिक पार्टनरसिपमा विश्वास गर्छौँ त्यो भनेको निजी र सार्वजनिक सहकारी हो सार्वजनिक अथवा चाहिँ सरकारी पक्ष एउटा हुन्छ भने त्यो बाहेकको सबै पक्षलाई हामी निजी भन्छौँ सहकारी पनि यस अर्थमा निजी हो र ग्रामीण भेगका लागि यसले धेरै ठुलो तपाईँको क्रान्ति ल्याएको छ त्यो छ त्यसको हामी म सहकारीमा पनि आबद्ध छु ए एकदम धन्यवाद श्रीजीवी नेपालजी के भन्न खोज्नुभयो अर्थमन्त्रीजीले जब बजेट भाषण गर्नुभयो गर्दाखेरि नि सहकारी सम्बोधन गर्नुभयो उन्चासवटा ठाउँमा त्यसपछि निजी क्षेत्रलाई उन्नाइसवटा ठाउँमा मात्रै सम्बोधन गर्नुभएको छ त्यसपछि निजी र सरकारी साझेदारीलाई चाहिँ नि छवटा ठाउँमा भनिसकेपछि पहिला अब यो सम्बोधन नगरेर पनि यो ल्याएर सायद यतिको हुँदैन थियो होला जस्तो लाग्छ मलाई ला। किन जसरी सम्बोधन गरियो त्यो गरे अनुसार उहाँलाई अहिले म हाम्रो सुदर्शन ढकालजीलाई भन्छु पोहोर साल उहाँहरूको बजेट जम्मा पैँतिस करोड थियो यत्रो ठुलो जिम्मेवारी दिएर जहाँ पैँतिस करोड अब अहिले बढ्यो भने चाहिँ चालिस करोड जति होला त्योभन्दा बढी हुनु सक्दैन सैँतालिस भनौँ न त्यो स्थितिमा त्यो हाल नियमन निकायको हालत त्यो छ रेगुलेटरको कि कति सशक्त छैन यतातिर राज्यले सुन्दा त निजी क्षेत्र नै सहकारीमा पनि रहेछ के फरक पर्छ सुन्नुहोस् त्यही एउटा चिज यहाँ भनौँ न बडालजीलाई पनि त्यो भ्रम भइरहेछ जस्तो लाग्यो मलाई के भनेर भन्दा निजी क्षेत्रकै एउटा पार्ट हो सहकारी सहकारी भनेकै निजी क्षेत्रको पार्ट हो सहकारीलाई चाहिँ निजी क्षेत्र भनौँ न स्वत नेपालको टोटल उत्पादनमा राष्ट्र उत्पादनमा तिस पर्सेन्ट चाहिँ नि सरकारको हुन्छ राज्यले त्यस सत्तरी पर्सेन्ट निजी क्षेत्रको निजी क्षेत्रमा सत्तरी पर्सेन्टमा करिब दुई पर्सेन्ट सहकारीको भनेर अहिले हामीले अनुमान गरिरहेछौँ यथार्थ रूपमा अझ बढी पनि हुनसक्छ कम पनि हुनसक्छ त्यो दुई पर्सेन्ट नै यही निजी क्षेत्रभित्र आउँछ अहिलेसम्म त्यस कारणले गर्दा सहकारीले निजी क्षेत्रभन्दा अलग भनेर सोच्नु नै उसले कुनै हालतमा हुँदैन सहकारीको के हुन्छ भने पच्चिस प्रतिशत चाहिँ त्यसको जगेडा कोषमा जति नाफा हुन्छ नि नाफाको पच्चिस पर्सेन्ट झगेडा कोषमा राख्नुपर्छ बाँकी रहेको नाफालाई एक सय मानेर त्यसको पन्ध्र पर्सेन्ट मात्रै सेयर सदस्यहरू वितरण गर्न पाइन्छ र उसले चाहिँ शिक्षामा अनिवार्य दसदेखि पन्ध्र पर्सेन्ट लगानी गर्नुपर्छ त्यसले गर्दा सहकारी र निधि एउटै होइन र सहकारी भनेको चाहिँ सहकारी पनि निजीकै कब्जामा रहेछ होइन सा, सहकारीलाई कसैले निल्न खोजेर निलिने विषय होइन सहकारी र निधि मिलेर काम गर्ने हो तर मिल्ने चाहिँ होइन सुदर्शन ढकालज्यूले के भन्नुभएको थियो सहकारीमा मध्यम वर्ग प्रवेश भइरहेछ भनेर भन्नुभयो अब उद्योग वाणिज्यसँग उद्योगपतिहरू सहकारी खोलिरहेको रहेछन् भने सहकारी यही विषयमा म भनौँ यो देशका चेपाङमा सहकारी छ होइन राउटेमा सहकारी छ दनवारमा सहकारी छ भनेपछि सहकारी भनेको चाहिँ पत्रै जिल्लाका आधारभूतमा तपाईँ उहाँहरूले के हेर्नुहुन्छ भने सहरी क्षेत्रमा जस्तो काठमाडौँको मात्रै हिसाब गर्नुहुन्छ र सुदर्शन डार्जीले पनि देख्नु भएको छ धेरै उहाँ र म समेत पनि अब सुर्खेतको कोरिडोरको वार पार गएको ठाउँमा दुई रोपनीभन्दा कम जमिनी हुने जनताहरू काला पाहाडमा इन्डिया जाने मान्छे अहिले त्यो चाहिँ को अब त्यो रुपेडियाको तरकारी बेच्ने ठाउँमा अहिले रुपेडियामा तरकारी सप्लाई गर्ने ठाउँ पुगेका छन् दुई रुपियाँभन्दा कम हुने जमिन हुनुको आधारभूतमा पनि छन् र केही मध्यमवर्गमा पनि छन् तर ठुलो सङ्ख्या भनेको चाहिँ मध्यमवर्ग भनेको सहर क्षेत्रमा छ जस्तो तिस लाख सहकारीका शेयर सदस्य मध्ये

पचास सालमा चौतिसजनाले चौतिस रुपियाँले सुरु गरेको त्यो संस्था राष्ट्रिय अवार्ड पनि पाएको छ अहिले त्यहाँ सात हजार सेयर सदस्य छन् र त्यसको बिस करोडको चाहिँ कारोबार छ सहकारी भनेको पिपलको भित्री दाना जस्तोबाट सुरु हुन्छ र त्यो पिपलको रुख जस्तै झ्याङ्गेर जान्छ बडाज्यूले भन्नुभयो पिपल जस्तो भित्रबाट आउने सहकारी झ्याङ्गिन्छ भन्नुभयो कसरी झ्याङ्गिन्छ त्यसको नियमन गर्ने सरकारी संयन्त्र कस्तो छ र अरू यहाँ सहभागीहरूको प्रश्नहरू प्रतिक्रियाहरू म दोस्रो खण्डमा लिनेछु तर पहिलो खण्डको छलफल चाहिँ म यहीँनिर टुङ्ग्याउँछु स्वागत छ शाहसवालको यो खण्डमा पनि आज हामी शाह सवालमा सवाल सरकारले प्राथमिकतामा राखेको सहकारीका बारेमा छलफल गर्दैछौँ छलफल गर्न हामी धुलिखेल आइपुगेका छौँ यो खण्डको सुरुवातमा म प्रश्न लिन्छु तर सहकारी विभागका प्रमुख सुदर्शन ढकालका लागि प्रश्न लिन्छु मेरो नाम चाहिँ यशोदा घिमिरे मेरो ठेगाना चाहिँ देवभूमि बालुवाट बेला सहकारी सङ्घको प्रतिनिधि अब मेरो प्रश्न चाहिँ सहकारीले गाउँमा खोलिएको जस्तै दिदी बहिनीहरूले दस रुपियाँ Uh, माइती माओलीबाट टिको लगाएर दिएको दक्षिणाले पनि उहाँहरूले ददस गरेर सहयोग गराएर सहकारी खोल्नुभयो हामीले खोलिएका छौँ त्यो सहकारी हामीले चलाएको छौँ तर त्यो सहकारी र सहर बस्तीमा बसेका धनीमानीहरूले चलाएको सहकारीमा यो सानो सहकारी नदाजियोस् तल्लो लेभलको सहकारीलाई ले माथि लाने उहाँहरूको मान्यता रहोस् गाउँमा रहेका सहकारी संस्थालाई पूर्णतः कर छुट दिएको छ अनि सहरमा भएका नगरपालिकाभित्र भएका सहकारीलाई चाहिँ अरू uh, निजी क्षेत्रभन्दा दस प्रतिशत कर कम लिइएको छ बिस प्रतिशत कर लिइन्छ महिलाहरू मात्रै आबद्ध भएको सहकारी संस्था अनि दलित पिछडीको पिछडिएको लाई चाहिँ विशेष चाहिँ छुट दिनुपर्छ चा भनेर हामीले राजस्व परामर्श समितिमा मैले विभागको तर्फबाट पनि सुझाव दिएँ तर त्यो बजेट पाउन सकेन यो बिचमा अर्को पनि एउटा म मैया महतजीको प्रश्न लिन्छु तपाईँकै लागि प्रश्न छ नमस्कार यहाँ सबैलाई मेरो नाम मैया महत म लक्ष्मी महिला बचत तथा ऋण सहकारी संस्थाले चौकोटबाट आएको छु मेरो पेसा हो शिक्षक राष्ट्रिय सहकारी दिवसको दिनमा अर्थमन्त्रीज्यूले भएको थियो महिलाहरूको सहकारीलाई करमुक्त हुन्छ भन्नुभएको थियो तर अहिले हालसालै भएको बजेटमा त्यस त्यस सम्बन्धी करमुक्तको कुरा महिलाहरूको सहकारीलाई कर मुक्तको कुरा केही पनि आएको छैन यो किन हो नाफाको आधारमा नाफाबाट बिस पर्सेन्ट कर तिर्नुपर्छ त्यसमा पनि फेरि ब्याजबाट पनि पाँच पर्सेन्ट तिर्नुपर्छ त्यसरी दोहोरो कर यसरी महिलाहरूको संस्थाले पनि तिरिराखेको छ म तीर्थमाया प्रधान लक्ष्मी महिला बचत तथा सहकारीको अध्यक्ष संस्थाले मुनाफा गर्यो त्यसको पनि कर तिर्नुपर्छ सदस्यलाई बचत गरे बापत के अरे ब्याज दिनुपर्छ त्यसको नि पाँच पर्सेन्ट तिर्नुपर्छ अर्को अब लाभांश वितरण गरे त्यसको पनि तिर्नुपर्छ अब यसरी कर तिरेर यो सहकारीले चाहिँ सरकारले गर्नुपर्ने महिलाहरूको विकासको लागि सरकारले गर्नुपर्ने कामहरू सहकारीले गरिराखेको छ यस्ता सहकारीलाई सरकारले चाहिँ सहयोग गर्नुपर्छ कि पर्दैन सहकारी होस् वा कुनै पनि व्यापार व्यवसाय गरेर नाफा कमायो भने कर तिर्नु पर्दैन र नत्र कसरी चल्छ एकदमै पर्छ सरकारलाई नाफा नाफा गरे बापत कर तिर्नु पर्छ तर यसरी दोहोरो सबैतिरबाट चाहिँ कर तिर्न कर लिन पाइँदैन र कर लिए बापत त्यो सहकारीलाई सरकारले के गर्नुपर्छ त्यो दायित्व पनि बुझ्नुपर्छ म जवाफ लिइहाल्छु सुदर्शन ढकालजीबाट अहिलेसम्म त्यस्तो व्यवस्था छैन अहिले भएको परिस्थिति जुन यहाँ आएको छ जस अभिव्यक्त भएको छ त्यही नै हो खास गरी चाहिँ अर्थमन्त्रीजीले बोल्नु पनि भएको त्यो कुरा अनि त्यति मात्रै होइन नीति कार्यक्रममा पनि आएको हो तर बजेटमा बजेटमा किन छुट्यो अब त्यो त्यहाँ कर्मचारी बजेट मिस्टेक गरेँ कि के गरेँ भन्ने कुरो होइन अब नीति कार्यक्रममा आएको विषय बजेटमा छुट्नु हुन्थेन त्यो चाहिँ मिस्टेकै भएको हो जसले गरेको भए पनि त्यस्तै अन्य कुराहरू पनि छ निजी क्षेत्रले पाएका कर सुविधाहरू नपाएको अवस्था पनि छ सहकारी संस्थाहरूले अहिले ब्याज गरेर कुराहरू गर्नुभयो होइन अनि नाफा ना नोक्सान नोक्सान बेहोर्ने कोष हामीले सहकारीलाई राख्नु भनेर रा, हामी बाध्य गराइरहेछौँ तर त्यो कोषमा चाहिँ निजी क्षेत्रले पाएको सुविधा चाहिँ सहकारीले पाएको छैन भरत मोहन अधिकारीज्यूले भन्दा भन्दा छुटेछ भन्नुभयो ढकालज्यूले के छ कसरी छुट्याउनु भयो तपाईँको नेता अर्थमन्त्री भरत मोहन यो चाहिँ कसरी छुट्या भनेर चाहिँ अस्ति यो बजेट आइसकेपछि म अर्थमन्त्रीलाई समय मागेँ दिनु उहाँ चाहिँ समय दिनुभयो उहाँ चाहिँ बिमारी भएर क्वार्टरमै उहाँ सुतेरै सुति भएको थियो यस्तो बेला के कुरा गर्नु भन्ने पनि लाग्यो पनि मैले भने तपाईँले तिन ठाउँमा विराटनगरमा र काठमाडौँ र यहाँ काभ्रेमा पनि सायद चाहिँ बोल्नुभएको महिला सहकारीमा करमुक्त गर्ने भने गर्नु भएन एक दोस्रो कुरा पैत्रै जिल्लामा अघि नै आयो अनुगमन कुरा पत्रै जिल्लामा डिभिजन सहकारी कार्यालय सहकारी कार कार्य कार्यालय खोल्नुपर्छ र सहकारी कर्मचारी थप्नुपर्छ र तिनलाई इन्सेन्टिभ पनि दिनुपर्छ अनुगमन इत्यादिको लागि त्यो पनि आएन पच्चिस जिल्लामा यो चाहिँ कोल्ड स्टोर स्थापना गर्नको लागि किसानको उत्पादनलाई व्यवस्थित गर्नको लागि त्यो पनि आएन पाँच जिल्लामा पाँचवटा विकास क्षेत्रमा भन्ने मात्रै आयो त्यसै गरी चाहिँ अब यो करको बारेमा हामीले अब योजना के त आयो यो चाहिँ यति चर्को प्रेसर बिचमा आयो कसको आएछ त्यो भन्नु भएन उहाँले जाने कुरो अब यो क्रमशः यो मैले बोलेका कुराहरू लाभ गर्ने कुराहरू यो सहकारीलाई अगाडि बढाउने कुरा क्रमशः महिलाहरूको बारेमा यो सब बारेमा म गर्छु चाहिँ भन्नुभएको छ तपाईँहरूलाई मैले जस्ता जस्तै भनिदिएको त्यस्तो खालको स्थिति छ म कृष्ण कुमार श्रेष्ठ र म सामुदायिक बजार ऋण सहकारी संस्था पनौती चार टौखालबाट यहाँ आइरहेको छु र मेरो प्रश्न हजुर चिरञ्जीवी अर्थविद चिरञ्जीवी नेपालजीलाई छ र अहिलेसम्मको उहाँको कुराहरू पनि सुन्यौँ र खास गरिकन यो निजी क्षेत्रको कुराहरू पनि हामीले बजारमा अहिले सुनिरहेका छौँ सम पछिल्लो समयमा बजेट भाषण आइसकेपछि त्यो सुन्दाखेरि अहिले राज्यको तिन खम्बे अर्थनीतिमा सहकारी भन्ने खम्बाको हाइट चाहिँ अलिक कम नै हुनुपर्ने हो कि की। भन्ने किसिमको चाहिँ बुझ्नमा आयो हामीले हामीलाई अहिले त्यो कुरामा चाहिँ अलिकति हामीलाई चित्त बुझेको छैन हामी सहकारी कर्मीको तर्फबाट त्यो कुरा राख्न चाहन्छु र जिज्ञासा के छ त भनेर भन्दाखेरि अहिले धेरै वर्ष सहकारीलाई उपेक्षा गर्दा गर्दा यसपालि सहकारीको लागि केही कार्यक्रमहरू बजेटमा आएका छन् यी बजेटमा सहकारीलाई प्राथमिकता दिएर आएका कार्यक्रमहरू उप चाहिँ निजी क्षेत्र र पुँजीपति वर्गको तर्फबाट विभिन्न किसिमका कोलाहल र असन्तुष्टिहरू व्यक्त भएको हामीले पाएका छौँ र यसले हामीलाई एउटा महसुस के भएको छ त भन्दाखेरि कतै अहिले पनि यो एक्काइस शताब्दीमा पनि सहकारी क्षेत्र यो पुँजीपति वर्गको इसारामै चल्नुपर्ने किसिमको एउटा निकायको रूपमा हेर्न खोजेको हो कि भन्ने किसिमको चाहिँ हामीलाई लागेको छ यसमा उहाँको विचार के छ त्यो बताइदिनु हस् तपाईँको प्रश्नको म जवाफ लिन्छु यो सहकारीको सम्बन्ध नै पुँजीपति ठाउँबाटै निस्किया हो लन्डनबाट त्यसपछि अर्को पुँजीपति जर्मनबाट है उहाँले भन्नुभयो रिड सहकारी पुँजीपतिहरूले दिने भएनन् भनेपछि सामान्य मान्छेहरू मिलेर ऋण सहकारी खोलेर सुरुमा जर्मनदेखि सुरु गरेको पछि यसलाई साम्यवादी देशहरूले पनि यो राम्रो रहेछ भनेर रा लिन थालेर साम्यवादी सिद्धान्तमा अगाडि गयो र अर्को चिज खम्बा भनिसकेपछि खम्बा भन्ने जुन रूपबाट आयो भोलि पर्यटन क्षेत्र पनि एउटा खम्बा हुन हुनसक्थ्यो सामुदायिक क्षेत्र पनि एउटा खम्बा हुन हुनसक्थ्यो खम्बा भनिसकेपछि त्यसले राज्यलाई चाहिँ कुन रूपमा कुन हदसम्म त्यसले राज

र देशको अर्थतन्त्रलाई सहयोग गरेको छ त्यो पनि हेर्नुपर्छ कुनै पनि क्षेत्रलाई हेर्दा त्यो क्षेत्रलाई सुदृष्ट गर्न सक्ने क्षमतावान स्थिति के छ मानव संसाधन के छ त्यस प्रति चाहिँ नि राज्यको चाहिँ सशक्त भूमिका कस्तो छ सहकारी विभागको उहाँ अहिले भनिसक्नुभयो डिभिजन सहकारी अडतिसवटा छ पचहत्तरवटामा गर्न सकेका छैन यत्रो खम्बा भनेर यत्रो सैद्धान्तिक रूपमा लिएर आइसकेपछि कि त्यसलाई चाहिँ जिल्ला गर्न स्रोत साधन केही पनि नभएको गाउँको गरिब निमुखाले हामी सङ्गठित भएर अलिकति पैसा जुटाएर त्यसपछि इलम गर्छौ उद्यमी उद्यम व्यवसाय गर्छौ बिस्तारै राज्यले पनि त्यसमा अब कर तिर्ने कर लिने दिने एकदमै राम्रो पक्ष हो राम्रो पक्ष हुँदा हुँदै के हुन्छ भनेर भन्दा अहिले आइसकेको कुरा किनकि ऋण तथा सहकारी अनुगमन कसले गर्ने कुन हदसम्म कुन तरिकाले सामान्य गरिब जनताले राखेको पैसाको र रा उनीहरूले सङ्कलन गरेको पैसाको त सदुपयोग हुनु सुरक्षा दिनु सुरक्षा दिने निकाय खै सबभन्दा सहकारलाई चाहिँ प्रमोट गर्ने कुरामा चाहिँ राज्यले नै नियमन गर्नुपर्छ अनुगमन गर्नुपर्छ भन्ने पनि होइन यसको सो नियमनको एउटा पार्ट हुन्छ सहकारीकै आफ्नै को चाहिँ स्ट्रेन्थ बढी हुनु पर्यो उहाँहरू सक्षम हुनु पर्यो अनि कानुनी अधिकार पनि उहाँहरूले पाउने त्यस्ता धेरै चाहिँ एसियामा पनि अन्न उदाहरणहरू छन् अब कोरियाको चाहिँ सहकारी अरू त छँदैछ कि नेपालमै पनि अघि चिरञ्जीवी नेपालजीले उठाउनु भएको जस्तो जम्मा गरिएको रकम सञ्चालकहरूले कुम ल्याएर हिँडेका त थुप्रै उदाहरण छन् हजुर

त्यो त फेरि त्यो सजाय त्यो अर्कै सजाय हो त्यो हामीले मागेको प्रतिवेदन नदिँदाखेरि पन्ध्र सयसम्म जरिवाना गर्न सक्ने अनि उद्देश्य विपरीत गरेर काम गऱ्यो गरे भने दर्ता खारेज गरिदिने त्यहाँ दुईवटा प्रोभिजन छ त्योभन्दा बढी छैन कारवाहीको कुरामा अनि पुग्छ होला त जब सरकारले धेरै पैसा यसमा लगानी पुग्दैन यो कानुनले पुग्दैन किनभने त्यहाँ बदमासी गरेर जेलसम्म पुर्याउने सजाय चाहिँ हामीले त्यहाँ प्रविधि राख्नुपर्छ त्यसको चाहिँ ड्राफ्टहरू पनि भएको छ तर यो एउटा समस्या के छ भनेदेखि यसलाई चाहिँ अब सहकारलाई चाहिँ प्राथमिकतामा चाहिँ सरकारले खालि भाषामा मात्र राखेर रा भएन यसलाई चाहिँ सङ्गठनको दृष्टिकोणले पनि यसलाई चाहिँ सशक्त बनाउनु पऱ्यो अनि सहकारीका सङ्घहरू विशेष गरी जिल्ला तहदेखि लिएर माथि केन्द्रीय तहसम्म राष्ट्रिय सहकारी सङ्घ नै आफै कमजोर छ साधन स्रोत चाहिँ धेरै कम छ आफ्नै चाहिँ रिसोर्स चाहिँ जेनेरेट गर्न सकेका छैन त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ सङ्घलाई पनि बलियो बनाउनुपर्छ अनि सरकारको जुन जो जुन निकायले हेर्छ त्यो निकायमा पनि सशक्त खालको व्यवस्थाहरू दे हुनुपर्छ एकैछिन चिरञ्जीवी नेपाल नेपालज्यूलाई प्रश्न सोध्छु भनेर कालोकोट लाउने सहभागीले भन्नुभएको थियो म दिपक थापा सामुदायिक बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष उहाँसँग मेरो जिज्ञासा के हो भने अनुगमन गर्ने निकाय हेर्ने निकाय कर्मचारी यो सङ्गठनात्मक स्वरूपमा कमजोरी भएको कारणले सहकारीलाई अगाडि बढाउनु हुँदैन भन्ने किसिमको तर्क चिरञ्जीवीज्यूले दिनुभयो यो देशमा छ सय एकजना सभासदहरूमध्ये कतिजनाले रातो पासपोर्ट दुरुपयोग गरे त्यसको अनुगमन कुन निकायले गर्यो दिपक थापाजी अरूले गल्ती गरे भन्दैमा तपाईँहरू पनि फेरि गल्ती गर्नु रक्नुहोस् निजी क्षेत्रले नक्कली भ्याट बिल बनाएर रा। राजस्व ठगी गरेर सरकारको कोषबाटै पैसा झिकेर खाइरहेको कुरामा पनि हाम्रा चिरञ्जीवी नेपाल जस्ता विद्वान अर्थशास्त्रीहरूको ध्यान आकर्षण होस् सहकारीमा मात्र लाई मात्र आक्षेप लगाउने कुरा नहोस् भन्नको लागि मात्र मैले ध्यान आकर्षण गर्न खोजी धेरै धन्यवाद तपाईँको ध्यान आकर्षणको लागि सुन्नु अहिले सब हामी यहाँ प्रष्टै भइसक्यौँ कि यो औपचारिक क्षेत्र पनि हुन सकेका छैन निजी क्षेत्र भनेपछि व्यापक भयो निजी क्षेत्रभित्रै अमेरिका जस्तो ठाउँमा निजी क्षेत्र कि त हो त्यहाँ पनि सहकारी वर्ल्डमा सबै ठाउँमा छ सहकारी तर सहकारीको हद के हो भन्ने कुरा मात्रै हो निजी क्षेत्रले निर्यात गरेको बाहुन्न अरबले तेल पनि लिएर आउँछन् तेल उनासाठी अरबको निज क्षेत्रभित्रकै यो जब दुई प्रतिशत छ यसको योगदान अनि यसबाट के एक्सपेक्ट गर्ने जब यसलाई मजबुत नबनाइकन का यही कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कले अहिले अनुगमन गर्दैन सहकारीलाई भनेर भन्दैछ यो पाँच करोडभन्दा अगाडिको त्यस कारणले गर्दा अब आएर यो क्षेत्रलाई यत्रो जब सरकारले प्रश्रय दिएको छ भने यसलाई लथालिङ्ग छोड्ने कि यसलाई स्पष्ट रूपमा अगाडि एउटा धार बनाएर लैजाने भनेपछि नियमन गर्ने प्रष्ट निकाय अथवा त्यो कानुनी प्रावधान र अरू संरचना नहुँदै यसरी रकम दिँदा चाहिँ नेताहरूले र सरकारले आफ्नो कार्यकर्तालाई पैसा खुवाउनलाई यो गरेको होइन यो सङ्ख्या होइन यो सङ्ख्या नेताहरूले कार्य का। यो स्पष्ट रूपमा किन भन्दा जुन मुलुकमा संविधान बन्ने निश्चितता छैन आज तिन वर्ष अगाडि अन्तरिम संविधानमा आएको कुरा अहिले आएर तिन महिना बाँकी छ संविधानको लागि डेढ महिना यति बेला आएर यो बजेट आउँदाखेरि यो कुरा किन आयो ख्याक उब उब्जिन्छ त्यस कारणले गर्दाखेरि यो सही नियतले आएको भने अगाडि नै आउनु पर्थ्यो हात उठाउनु भएको छ तपाईँको जवाफ लिन्छु तर एउटा प्रश्न लिन्छु तपाईँकै लागि प्रश्न र त्यसपछि जवाब लिन्छु म चण्डीराज दाहाल काठमाडौँ विश्वविद्यालयमा मिडिया स्टडिज अदालत छु मेरो प्रश्न चाहिँ बडालजीलाई उहाँले सहकारीले देशमा आमूल परिवर्तन ल्याएको छ भन्नुभयो तर युवावर्गलाई चाहिँ किन सहकारीले आकर्षित गर्न नसकेको हो युवावर्ग जो चाहिँ देशको एकदम सक्रिय जनसङ्ख्या मानिन्छ ऊ चाहिँ दिनौँ विदेशी नै क्रम बढिरहेको छ यस्तो अवस्थामा चाहिँ सहकारीले युवालाई किन सम्बोधन गर्न नसक्यो युवाको स्थान चाहिँ सहकारीमा कहाँनेरि छ जवाफ मागिहाल्छु देशमा करिब चार हजार गाविस छन् तेइस हजार लगभग सहकारी छन् तर दिनमा हजारभन्दा धेरै तन्नेरीहरू विदेशी छन् सहकारीले राम्रो गरायो भए त्यस्तो नहुनु पर्छन् किन भयो होला पहिलो नम्बरमा त सहकारीले राष्ट्रव्यापी रूपमा युवाहरूलाई अगाडि बढाउनुपर्छ भनेर हामीले विभिन्न कार्यक्रम गरिराखेका छौँ र अहिले नयाँ नयाँ युवाहरू पनि सहकारीको अगुवाई गर्ने ठाउँमा आउनु भएको छ र धेरै ठाउँमा धेरै ठाउँ रोकिएको पनि छ मैले अघि अलिकति उदाहरण पनि दिन खोजेँ अहिले पाँच रोपनी भन्दा कम जमिन भएका किसानहरू त्यसमा चाहिँ तरकारी उत्पादन गरेर रुपेडियाको तरकारी वीरेन्द्रनगरमा बिक्री हुने ठाउँबाट अहिले रुपेडियामा तरकारी सप्लाई गर्ने गरेका छन् र तिन रो पनि दुई रो पनि जग्गा हुने मान्छेले छोरछोरी चर बोडीमा पढाएका छन् सहकारीले बलियो बनाउनुको निम्ति चौधै अञ्चलमा तालिम केन्द्र चाहियो पौतरी जिल्लामा सहकारी कार्यालय चाहियो सहकारी कार्यालयमा अधिकृत पठाउने व्यवस्था राज्यले गर्न पऱ्यो र कोल स्टोर स्थापना राज्यले गरिदिनु पऱ्यो किनखेरि त्यो चाहिँ सात करोड लाग्छ दस रुपियाँ अघि नै दिदीबहिनीले भन्नुभयो दस रुपियाँ जम्मा गरेर टिका लाएको पैसाले स्टोर बन्दैन निजी म विरोधी होइन तर निजी क्षेत्रमा एउटा उद्योगलाई अडचालिस सालदेखि साल अहिलेसम्म जति अनुदान दिएको छ त्यो ती सिङ्गो सहकारीलाई पनि राज्यले दिएको छैन त्यसले धेरै दियो भन्ने होइन जुटमा मात्रै यो बिस वर्षको अवधिमा जति दियो त्यसको पचास पर्सेन्ट पनि सिङ्गो देशभरिका सहकारीले दिएको छैन अर्को कुरा एउटा चिरञ्जीवी सरलाई मेरो भनाइ के छ भने निजी क्षेत्रले ट्याक्स तिर्छ होइन अनि चाहिँ लगानी चाहिँ सहकारीले हो र भन्नुभयो ट्याक्स निजी क्षेत्रले तिर्ने होइन जनताले तिर्ने कन्ज्युमरले तिर्ने हो त्यो पुजीपतिले कलेक्सन गर्छ राज्यले बुझाउँछ तिर्ने चाहिँ डिपोर्ट गर्ने त्याग गर्ने भनेको उपभोक्ता हो उपभोक्ताको बारेमा चाहिँ एक शब्द नबोलिकन र सबै ट्याक्स पेयर भनेको चाहिँ उद्यमीले अर्को देशमा ल्याएर रा, राज्य कोषमा तिर जस्तो कुरा नगरौँ म बलराम कोइराला साना किसान कृषि सहकारी संस्था रविपीको सञ्चालक सहकारी विभागले भर्खर मात्र जिल्लामा चाहिँ परिपत्र गरेको मैले जस्तै भर्खर देखेको छु अन्य सहकारीलाई पनि साना किसान चाहिँ शब्द थप्न चाहेमा थप्न पाउने भनेर परिपत्र गरेको रहेछ यी तेइस हजार चाहिँ सहकारीलाई साना किसान थप्यो भने कि यो सरकारले नियन्त्रण गर्न सक्छ यो बारेमा स्पष्ट पारिदिनु हस् बलरामजी एकदम धन्यवाद तपाईँको प्रश्नको लागि म ढकालजी तपाईँबाट जवाफ लिइहाल्छु किसानहरूलाई सहयोग गर्ने भनेर साना किसान विकास ब्याङ्क जुन आएको छ पहिले चाहिँ कृषि विकास ब्याङ्कलाई हामीले कृषि विकास गर्छौँ भनेर हामीले धेरै कृषि विकास ब्याङ्कलाई बोझ त्यो कुरा चाहिँ जिम्मेवारी जिम्मा दिएका थियौँ पछि त्यो व्यवहारिक भएन अनि साना किसान विकास ब्याङ्कको कन्सेप्ट आयो अवधारणा आयो अनि देशभरिमा छ सय बाइसवटा चाहिँ साना किसान आयोजनाहरू थिए पछिल्लो समयमा आइपुग्दा दुई सयको हारमै ती आयोजनाहरू बाँकी रहे जसलाई हामीले सहकारीकरण गरेपछि ती आयोजनाहरू सशक्त भएर बढ्दै गयो र त्यो मोडल रेप्लिकेट गर्ने जुन त्यसलाई चाहिँ सिको गर्ने अर्को गाविसले सिको गर्ने जुन परम्परा बढ्दै गएको छ त्यसलाई सहजीकरण गर्न मात्रै हामीले त्यो नीति ल्याएका हौँ त्यो हामीले चाहिँ त्यसलाई चाहिँ गर्नैपर्छ भन्ने होइन नमस्कार म जीवेश झा काठमाडौँ युनिभर्सिटीमा मिडिया स्टडिज सेकेन्ड इयरमा अध्ययनरत छु मेरो प्रश्न उहाँ पूर्व मन्त्रीजीलाई छ कर्पोरेटिभ सोसल रेस्पोन्सिबिलिटी व्यावसायिक सामाजिक उत्तरदायित्व भन्ने जुन कन्सेप्ट छ नि त्यो सहकारी संस्थाहरूले कतिको यसलाई एड्रेस गरेको छ यो एक दुई तिन चारवटा भनिदिनु पर्यो सबभन्दा बढी नीति नियमभित्र चलेको संस्था कोही छ भने सहकारी क्षेत्र छ सामाजिक उत्तरदायित्व सामाजिक उत्तरदायित्वित्व सहकारीको चाहिँ सहकारीले सामाजिक उत्तरदायित्व भनेको एउटा सहकारी संस्थाको स्थापना भयो भने उसले समुदाय प्रतिको दायित्व भनेको उसको छैटौँ नम्बरको अनिवार्य सातौँ नम्बर अनिवार्य विषयभित्र पर्छ र चाहिँ त्यति मात्र होइन सहकारी यस्तो संस्था हो जो चाहिँ कुनै ब्याङ्कमा हामीले चाहिँ निक्षेप राख्यौँ भने ब्याङ्कले त्यो निक्षेपकर्ताहरूको स्वास्थ्य के छ बाबामा बित्यो हेर्दैन प्रत्येक सहकारीले कुनै मरो पर पऱ्यो भने निश्चित दिने कुरो व्यवस्था हुन्छ दुर्घटना पर्यो भने दिने व्यवस्था हुन्छ र त्यो सहकारी संस्था त्यहाँ छ भने त्यो समुदायको हितको निम्ति चाहिँ उसले काम गर्नै पर्छ त्यसले गर्दाखेरि चाहिँ समुदायप्रतिको चाहिँ दायित्व सहकारीले जति संसारैभरि यहाँ मात्रै होइन जति योगदान गरेको छ त्यो लेभलमा अरू कुनै पनि व्यवसायले कुनै पनि नाउँको व्यवसायले गर्दैन भने सबै राम्रो रहेछ सहकारीले अरूले रहेछ त त्यत्रो पञ्चायतकालदेखि सहकारीलाई प्राथमिकता दिएको थियो के अरे किन नभएर पञ्चायत है पञ्चायत कालमा सहकारी थियो तर सहकारी चाहिँ थिएन किनभने निर्देशित पञ्चायती प्रजातन्त्र निर्देशित सहकारी थियो सबै राज्यले गर्थ्यो नियुक्ति बर्खास्तकी प्रत्येक गाविसमा गाविस अध्यक्ष चाहिँ त्यसको पदेन अध्यक्ष हुन्थ्यो तर सहकारी ऐन दुई हजार अठचालिस आएपछि नै विश्वव्यापी मान्यताअनुसारको सहकारी सुरुवात भयो प्रत्येक सहकारीले लोकतान्त्रिक ढङ्गले नेतृत्व छनौट गर्छ लोकतान्त्रिक ढङ्गले त्यसको चाहिँ विधि प्रक्रिया निर्माण गर्छ त्यसले बनाएको विनियमलाई रजिस्ट्रार साहबले चाहिँ अनुमति दिएपछि सबै पालन तर विकास किन भएन विकास भएको छ विकास भएको छ अडचालिसमा आठ सय तिसवटा सहकारी भएकोमा अहिले बाइस हजार छ सय सहकारी संस्था छन् र त्यसमध्ये मेरो विचारमा बिस हजार जति क्रियाशील छन् अरू केही बन्न भए पनि होलान् तिस लाख सेयर सदस्य छन् दुई लाख चाहिँ सहकारीको सञ्चालक व्यवस्थापक लेखा समिति जोड्दाखेरि चाहिँ दुई लाख क्रियाशील छन् र त्यसमा असी प्रतिशतभन्दा बढीले भोलिन्टियरले काम गरेका छन् यो राज्यको निम्ति र यो देशको कुल गाह्र उत्पादनमा चाहिँ तिन पर्सेन्ट योगदान हो तर यहाँनिर तिन पर्सेन्टले सत्तरी पर्सेन्टलाई चाहिँ बराबरी उभिने खोज्ने त्यो त अछुत हो भन्ने ढङ्गले जुन सोच आउने गर्छ त्यो आपत्तिजनक हो सहकारी तिन पर्सेन्ट मात्रै हो जिडिपीमा क्षेत्रमा चौध पर्सेन्ट योगदान छ तर यसलाई हामी एघार गुना बढीमा छुटाउन चाहन्छौँ र तिन खम्बा बार चाहन्छौँ एकदमै छिटो आवेशमा आउनुहुँदो रहेछ र उहाँले निजी क्षेत्र भन्ने बुझ्नु भएन मैले प्रश्न यहाँको त निजी क्षेत्र यो कलेज कलेज होइन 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 निजी क्षेत्र भने त सुन्नु न निजी क्षेत्र भने यो विश्वविद्यालय पनि निजी क्षेत्र हो त्यहाँ बाहिर दुकान छ चिया दुकान त्यो पनि निजी क्षेत्र हो कसैले माथि किराना दुकान त्यो पनि निजी क्षेत्र हो र उपभोक्ता भनेको हामी सबै उपभोक्ता हामी मध्ये कसैले उत्पादन गऱ्यो कसैले उपभोग गर्ने हो त्यस कारणले निजी क्षेत्र भने विशाल हो ठुलो हो त्यसले गर्दाखेरि उद्यमशीलता भन्ने चिज उदारीकरणमा मात्रै सम्भव छ मिश्रित अर्थतन्त्रमा त त्यो हुँदैन मिश्रित अर्थतन्त्रमा त एउटालाई समातेर एउटा वर्गलाई प्रशय दिएर एउटा क्षेत्रलाई प्रशय दिएर सरकारले केही समयसम्म उठाउन खोज्छ र त्यसको मार सारा जनताले बेहोर्नु पर्छ त्यो कतिसम्म जायज हो भोलि त्यसले गर्दाखेरि आर्थिक नीति कोल्टे फेर्दा भोलि गएर चाहिँ नि जनताले नागरिकले मार खाँदाखेरि त्यसको हालत के हुन्छ देशमा त्यस कारणले

जुन रूपमा चाहिँ नि सरकारले यसलाई लिएर आउनु पर्ने जुन रूपमा सशक्त बनाएर यसलाई पर्ने तयारीका साथ आएन त्यो नआउँदाखेरि मैले भनिसकेँ स्पष्ट रूपमा हामीसँग डाटा छैन को छन् कति छन् के छन् आफआफ्नो आप रूपमा हामी आफै बयान गर्दैछौँ यति छ भनेर त्यसले गर्दाखेरि गफ गर्ने चिज होइन यो हो। राज्यको स्रोत र साधन बडो राम्रो राम्रोसँग राम्रो तरिकाले उपयोग गरेर चाहिँ नि राज्यलाई अगाडि बढाउनु पर्यो त्यसको लागि राज्य पनि अहिलेको परिस्थितिमा चाहिँ नि त्यति सहज तरिकाले चाहिँ अगाडि बढेको र राज्यमा भएका अहिले सरकार चलाउनेहरूले चाहिँ नि राम्रोसँग यो चिजलाई अध्ययन नगरेको जस्तो देखिन्छ उदाहरणको लागि स्वास्थ्य सहकारी भनेर भन्ने हो त्यसमा बिरामीलाई दिने कि डक्टरलाई दिने हो त्यो स्पष्टता छैन बजेटमा आएको स्वास्थ्य सहकारीले डक्टरलाई दिने हो नि डक्टरले त भोलि कर नतिर्नी भयो त्यस्तै एकल महिलाको भनेर राखिएको छ गाउँमा विधवा महिला कहाँ खोज्ने हाम्रो संस्कार थाहा छैन हाम्रो रीतिरिवाज थाहा छ तपाईँहरूलाई तपाईँहरू सबैलाई थाहा छ नि यो परिस्थितिमा जुन रूपमा स्पष्ट नभइकन लिएर आउँदा त्यसले समाजमा बडो नराम्रो परिस्थितिमा लैजान्छ र राज्यको साधन र स्रोत दुरुपयोग भएर अन्तत्वगत नागरिकहरूले जुन जनताहरू छन् उपभोक्ता उहाँले भन्यो उपभोक्ताहरूले दुःख पाउने हो एकदम अन्तिममा के गरे भने चाहिँ चिरञ्जीव नेपालजी म एकदम छोटोमा जवाफ अपेक्षा छोटो भयो भने राम्रो हुन्छ सोचेको ठाउँसम्म पुग्ला ए यसको सोचेको ठाउँसम्म पुग्नको लागि राष्ट्रिय सहकारी नीति र राष्ट्रिय सहकारी योजना सम्बन्धी चाहिँ अहिलेसम्म तर्जुमा हुन नसकेको दोस्रो चिज अनुगमन र सुपरिवेक्षण चाहिँ सशक्त बनाएर सहकारी बोर्ड जुन छ सहकारी हाम्रो विभागलाई चाहिँ नि सशक्त रूपमा त्यहाँको चाहिँ नि प्रविधि लगायत चाहिँ नि त्यहाँको जुन कर्मचारी हुनुहुन्छ उहाँ चा, चाहिँ नि साह्रै ग्ल्यानी हुन्छ त्यहाँको कर्मचारीहरूले त्यस कारणले गर्दा सधैँ सक्यो छिटो भागौँ त्यो ठाउँबाट अरू अर्थ मन्त्रालय लगायतका गृह मन्त्रालय त्यस्तै अरू स्थानीय विकास मन्त्रालय जान मन लाग्छ त्यस कारणले गर्दा उनीहरूलाई त्यहाँ रोकिराख्नको लागि चाहिँ नि एउटा वातावरण यस्तो सिर्जना गर्नु पऱ्यो ले गर्दाखेरि सहकारी चाहिँ नि अगाडि बढ्न सकोस् र त्यसको प्राविधिक रूपमा सशक्त बनाएर अगाडि लैजान सक्यो भने निश्चय पनि यसले तल्लो लेभलको गरिब जनताहरूलाई चाहिँ नि राम्रो गर्न सक्छ र अर्को अन्तिममा के भन्न चाहन्छु भनेर भन्दाखेरि राजनीतिकदेखि पूर्ण रूपमा चाहिँ नि यसलाई जुन रूपमा चाहिँ राजनीतिक पार्टीगत रूपमा अहिले देखिएको छ चा। त्यसबाट चाहिँ नि यसलाई हटाएर विशुद्ध प्रोफेसनल तरिकाले अगाडि बढाउन सक्यो भने यो सहकारी आन्दोलन भनौँ न अहिलेसम्म अगाडि बढ्नु संसारमा सबै ठाउँमा छ तर तल मात्रै बसिरहेको छ तर जुन कानुन ऐन बनाउने कुरामा बन्दैछ कि के छ ढकाल विशेष गरेर नीतिगत अनि प्रक्रियागत र संस्थागत विषयमा सिफारिस गरेर चाहिँ हाम्रो एक वर्षभन्दा अलिअगाडि त्यतिखेर चाहिँ माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर एउटा कार्यदल बनेको थियो त्यो कार्यदलमा चाहिँ तिनवटा राष्ट्रिय योजनाका तिनवटा उपाध्यक्ष भइसक्नुभयो र यो फाइनल रिपोर्ट तयार भएर सामान्य प्रधानमन्त्रीजीलाई बुझाइसकिया सा छ यसमा सबै सुझावहरू छन् अहिले जति विषयहरू यहाँ उठाएछन् कानुनका कुराहरू राष्ट्रिय सहकारी नीति बनाउने कुराहरू अनि दीर्घकालीन योजना बनाउने कुराहरू अनि ऐना कुरा पनि होला सबै कुरो छ छुट्टै सहकारी मन्त्रालय चाहिने कुराहरू अनि सहकारीका सङ्घहरूलाई बलियो बनाउने कुरा यसलाई प्रोफेसनल व्यावसायिक बनाउने कुराहरू अनि मार्केटमा बजारमा चाहिँ सहकारीको संस्थाहरूलाई सामूहिक रूपमा बजारमा आउन दिने कुराहरू यी सबै कुराहरू छन् यसमा मूल कुरो भनेको राज्यले यो तीन खमे अर्थनीति भनेर जुन अगाडि सारेको छ सा, त्यो जायज छ यो सहकारी भनेको बासलात्मा लाभ हानि कति दियो ट्याक्स कति तिर्यो भनेर मात्रै होइन कि सामाजिक सद्भाव निर्माण गर्नको लागि यसले दिने योगदान कुनै पनि मूल्यमा गर्न सकिँदैन धेरै दे हो त्यसले त्यसलाई अगाडि बढाउनको लागि चाहिँ सबैको सहयोग चाहिन्छ राज्यको निजी क्षेत्रको सबैको सहयोग चाहिन्छ खास गरी बुद्धिजीवी क्षेत्र प्रोफेसर युहरूको चाहिँ अरू बढी सहयोग चाहिन्छ सहकारीप्रति सकारामै भइदिनुहोस् भन्ने मेरो निवेदन पनि हो धन्यवाद हस् आजको यो साझा सवालको बहस तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ सा, हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा पोस्ट नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल हाम्रो इमेल ठेगाना हो नेपाली डट लेटर्स एट बिबिसी डट सिओ डट युके र साझा सवाल र यो सहकारीको विषयको छलफल तपाईँलाई कस्तो लाग्यो एसएमएस मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ त्यसका लागि छैसठी सतहत्तरमा तपाईँ आफ्नो मेसेज आफ्नो सन्देश टाइप गरेर हामीलाई पठाउन सक्नुहुन्छ यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा सहकारी विभागका प्रमुख सुदर्शन ढकालज्यू सहकारी महासङ्घका अध्यक्ष केशव बडाल र अर्थशास्त्री सिरञ्जीवी नेपाललाई धेरै धन्यवाद त्यसै यो हलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार